नमस्कार, म भारती राई। हाम्रो यही धरान 13 के अरे वार्ड अध्यक्ष नेत्रकापले दाईले चाहिँ मलाई नभएको झुटो आरोप लगाउनु भएको छ। यो सबै उहाँले बोल्नु भएको र भन्नुभएको जति कुरा झुटो हो। उहाँले मलाई अब तल जाली खोलामाको बिचमा लगायो, लुइस राईहरूले लगाएको छ। अब ठेकदार को मलाई थाहा भएन, होइन, लाउँदाखेरिमा अब हाम्रो मेयर साहबले चाहिँ पर के अरे चौरीमा कार्यक्रम राख्नुभएको थियो, जनगुनासो कार्यक्रम, त्यहाँ सबैलाई बोलाउनु भएको थियो। तर अहिले होइन जेठ कति गते त्यो मलाई गते थाहा भएन, सबैजना आउनु भन्नुभएको थियो। त्यहाँ चाहिँ अब कसलाई के केको समस्या छ बताउनु भन्नुभएको थियो र यहीँ मेरै घरदेखि 4 घर पर चन्द्रबहादुर राई दाजुले चाहिँ हाम्रो खरे खोलामा खोलाले बगाउन आँट्यो, जाली लगाइदिनु मेयर साहब भनेर कुरा राख्नुभएको थियो। त्यस पछाडि लास्टमा चाहिँ यहीँ मेरै छिमेकी लुइस राईले खरे खोलामा सबै के अरे फोहोर मैला सबै हेरविचार गरिदिनु भन्नुभएको थियो। र मेयर साहबले भन्नुभयो, ल ठिक छ, कहाँ खोला पसेको छ, कहाँ बगाएको छ, म भोलि नगरपालिकाबाट मान्छे हेर्नु पठाउँछु। यदि साँच्चीकै घर खोलाले बगाएको रहेछ भने वडा के अरे नगरपालिकाको बजेटले हुन्छ कि श्रमदान गरेर हुन्छ कि म त्यो लगाइदिन्छु, मेरो मान्छे पठाउँछु भनेर भन्नुभएको थियो। तर भोलि चाहिँ पठाउनु भएन, अस्ति पठाउनु भएछ। पठाउनु भएपछि नगरपालिकाबाट नगर प्रहरी 2 आउनु भएको थियो, अनि किरण भुजेल कि के पो दाई, उहाँ दाई आउनु भएको थियो। अनि म यहाँ मेरो घरमै थिएँ, होइन, अनि भारती दिदी भनेर बोलाउनु भयो। अनि मैले हजुर भन्दा, यहाँ कसले यो जाली मेयरले यहाँ जाली लाउनु भनेर हेर्नु पठाएको छ, आउनु न भने। अनि अब हेर्नु न यहीँ हो तलतिर भने, आउनु न तपाईँ नै भन्नुभएर म गएँ। अनि यो जाली कसले लगाएको भन्दाखेरि मैले लुइसहरूले लगाएको हो भने, अनि त्यहाँदेखि अरू के सोध्दै सोध्नु थाल्नुभयो। अनि मैले म चाहिँ अब मेरो विशेष काम थियो तलतिर जाने, म अनि त्यही त उसकै अब श्रीमती भन्छ, अब हामीले त पहिले त श्रीमती हो कि होइन थाहा थिएन, अब तल ठानामा चाहिँ श्रीमती हो भन्थ्यो, त्यो मलाई थाहा भएन, होइन। अनि उसले तथानामुख छाड्नु थाल्यो, त्यहाँदेखि म त अब बाँच्नु भन्दा उहाँ किराम दाईहरूले पनि सुन्नु भएको छ, म तलदेखि सुइसी आएर म गइहालेँ। दिनभरि तल थिएँ, अनि तल हुँदाखेरिमा अब मेयरले यसरी डोजार ल्यायो, के अरे माथि झडप हुँदैछ अरे भनेपछि हामी पनि सबैजना आयौँ। 4:30 आएको, 4:30 चाहिँ यहाँ अब त्यस्तै कुरा भयो, कुरा हुँदाखेरि अनि अब जस्तै वाद विवाद भयो, झगडा नै भयो भनौँ न। मेयर साहबले चाहिँ आएर सोध्नुभयो, फर्किहाल्नु भयो भोलि नगरपालिका आऊ भनेर। त्यहाँदेखि अनि तैँले मेयरलाई किन बोलाएर ल्याइस् भन्ने कुरामा हाम्रो विवाद भयो। अनि भनेपछि मैले बोलाइन भने, खासमा मेयर साहब आउनुको कारण चाहिँ जनगुनासो कार्यक्रम राख्दाखेरि जनताले नै मलाई यस्तो यस्तो समस्या छ भनेर कुरा राख्दाखेरि आउनुभएको हो। तर सबैले चाहिँ अहिले के सोचिरहेको रहेछ भने, यो भारतीले नै मेयरलाई बोलाएर लिएको हो भनेर सोचिराख्नु भएको रहेछ। अनि अब त्यो झगडा भएपछि हामी इलाका प्रशासन कार्यालय गयौँ, अब त्यहाँ छलफलमा बस्दाखेरि झन्नै 4-5 कति बज्यो त्यहाँदेखि। अनि इलाका प्रशासन कार्यालयले चिठी दिएर जुन घाइतेलाई तपाईँहरूले घोपाकाम बिपी कोइरालामा उहाँलाई तुरन्त लगेर ट्रिटमेन्ट गराउनु भनेर चिठी दिएपछि हामी अब रात परे गएनौँ, भोलिपल्ट अब फेरि तुरुन्तै हामी घोपाकाम गयौँ। अनि त्यहाँदेखि गएर आउँदाखेरि बेलुका अब सबैले भन्छ, अनि के हो यस्तो त्यस्तो भन्छ, हाम्रो नेकपा एमालेका नेत्रकाफले दाईले 2 कार्यकाल अब सिद्धिनु लाग्यो, होइन, हामीले उहाँलाई अब पार्टी हेरेर होइन, अब छिमेकी पनि हो, उहाँको घर है मासतिर छ, उहाँलाई भोट दिएर अब हामीले जे भए पनि छिमेकी पनि हो, मन परेको पनि हो, सत्य कुरा गर्दा होइन, अब पहिले नैदेखि उहाँलाई नै हामीले भोट दिएको हो। अनि हामीले अब त्यसरी त्यत्रो नजिक भएर उहाँलाई विश्वास गरेर भोट दिएर मैले अब एउटा वार्ड अध्यक्षको नजरमा नहेरेर मैले दाईको नजरमा हेरेर हामी राम्रै सम्बन्ध थियो। अब वाद विवाद झगडा भयो खरे खोलाको बिचमा जाली लगाएकोमा, भरे उहाँहरू मिडियाकर्मी अब भाइहरूलाई नै बोलाउनु भएछ र वाडामा बोलाउनु भएछ। अनि यहाँको 4-5 घर, यहाँ खासमा 4-5 घर हुनुहुन्छ, यहाँ हाम्रो
मेरो घरदेखि चाहिँ 5 घर छ। अनि सबैजनालाई बोलाउनु भएछ र कार्यक्रम गर्नुभएछ, अब सार्वजनिकै गरेर के भन्ने आरोप लाउनु भएछ भने के अरे यो भारतीलाई, भारती बहिनीले चाहिँ मैले यता 50-55 घरहरूलाई बाटो बनाइदिनु खोजेको हो, उसले मैले लगाएको जालीमाथि घर बनाएर चाहिँ उसले बाटो खोल्नु नदिएको हो, बाटो खोल्नु नदिएको हो भन्ने आरोप लगाउनु भएछ। अनि त्यो उसलाई मैले जग्गा किनाइदिएको देसुराईकोदेखि धुरको 30,000 गराइदिएको हो भनेर भन्नुभएको रहेछ, तर उहाँलाई यत्रो वार्ड अध्यक्ष भएर पनि थाहा नै छैन रहेछ के कोबाट भारती राईले जग्गा किन्यो, कहाँबाट किन्यो, यो के हो भन्ने उहाँलाई सत्य तथ्य थाहा छैन रहेछ। यो जुन यो मेरो घर भएको जग्गा किनेको भनेको मैले महेन्द्र सोनी अग्रवाल उहाँको घर छ तल के अरे कलेज रोडको अगाडि, त्यो कलेज रोडको अगाडि छ उहाँको, उहाँबाट मैले किनेको हो। उहाँको श्रीमतीको नाम के अरे मधु अग्रवाल, 2072 साल 8 महिना 20 गते कि 30 गते समथिङ चाहिँ मलाई थाहा भएन त्यति बेला किनेको। अनि उहाँले मलाई कसरी मिलाइदिनु भयो होइन, उहाँ वार्ड अध्यक्ष हुनुभएको 74 सालमा, मैले जग्गा किने 72 सालमा, अनि उहाँले कसरी मलाई के अरे 30,000 धुले किनाइदिनु भयो देशु के अरे नगरपालिकाको के अरे नगरपालिकाको के पो भन्नुहुँदै थियो त्यो जग्गा धनीको देशु अमिनी देशु दाईको किनाइदिएको भन्नुहुँदै थियो। उहाँ थाहा नभएको कुरा उहाँ जस्तो वार्ड अध्यक्ष जस्तो मान्छेले त्यस्तो कुरा नबोलोस्, म भारती राई कहिले पनि झुटो बोल्दिनँ, यदि बोल्नेलाई चाहे वार्ड अध्यक्ष होस् चाहे जसुकै चाहे मेयर होस् जसुकै होस् उहाँहरूको म के अरे विरोध गरेरै छोड्छु, मलाई यसरी झुटो आरोप नलगाओस्। किनभने मैले बाटो दिनु मिल्छ मिल्दैन होइन, मैले बाटो दिनु मिल्छ मिल्दैन त्यो अब सबैजनाले हेर्नै हुन्छ, हेरिराख्नु भएको छ, त्यो म नै के अरे विकास विरोधी हो कि म नै छिमेकीको विरोध गरेर उहाँहरूलाई चाहिँ बाटो नदिएर म मात्रै अब यहाँ मलाई आरोप आएको छ, उसको त अगाडि ठुलो कालोपत्रे बाटो छँदैछ अरूलाई किन दिन्छ भन्ने कुरा पनि मेरो छिमेकीहरूले बोलिराख्नु भएको छ। त्यो मेरो जग्गा हो र मेरो नाममा हो भने वार्ड समितिमा झिकाएर सबैजना छरछिमेकीलाई झिकाएर कुरा राखेको भए अब मेलमिलापमा हुनु पनि सक्थ्यो होला, मेरो हातै छैन, मैले दिने मेरो कुनै ठाउँै छैन, मैले अर्काको नामको जग्गा कसरी बाटो दिनु होइन। अब यो जग्गा किन्दाखेरि चाहिँ हामी 5 घरले उता किनेको छौँ, यो जग्गा धनीले यहाँले म किट्टा नम्बर पनि देखाइदिन्छु तपाईँहरूलाई नक्सा पनि देखाइदिन्छु। अब यो जग्गा चाहिँ मैले पहिले 72 सालमा किनेको जग्गा चाहिँ हेर्नुहोस् जग्गा किन्दाखेरि नै अब यो भनेको मैले जग्गा किनेको मेरो उयो हो राजिनामा कागज हो, जग्गा धनीले मलाई दिनुभएको राजिनामा कागज होइन, राजिनामा कागज यो हो, मैले महेन्द्र सोनी र मधु सोनीकोबाट लिएको हो 72 सालमा र के अरे यो मेरो जग्गाको नक्सा भनेको यो हेर्नुहोस् सबैजनाले हेरिदिनु होला, यो हो 14 फुटे बाटो उताबाट आएको इलाका प्रशासन कार्यालयको पश्चिम भयो भने मेरो पूर्व हो सिधा यो भूपू भवन मार्ग भन्छ यो बाटोलाई, ठ्याक्कै यो बाटो आएर चाहिँ यो अब धेरै पुरानो पनि भयो उयो आएर चाहिँ यो मेरो जग्गा चाहिँ 2 किता छ, हेर्नु 2 किता छ यो मेरो जग्गा, यो मेरो जग्गाको किता यो 1 किता यो 1 किता यो है 2 किता छ, बाँकी रह्यो उता 5 घर अहिले बाटो बिना तडपिरहेको छौँ भन्नुहुने उहाँहरूले। अब यो भएपछि यो यो पल्लो किता पल्लो घरको किता हो, यो पल्लो घरको किता हो, यो पल्लो घरको किता हो, यो पल्लो घरको किता हो, उहाँहरूलाई जग्गा धनीले बाटो दिएको छ हेर्नु है 3 फुटको बाटो दिएको छ, यो मैले कोरेको नक्सा होइन, यो नापी शाखाले कोरेको नक्सा हो, मैले यसरी अब नक्सा कोरेर यसरी मैले देखाउन सक्दिनँ होला, यति झुटो मैले झुटो प्रमाण देखाएको ठहरियो भने जे सजाय कानुनले दिन्छ भोग्नु म तयार छु। र यो मेरो हामीले किनेको जग्गा धनीको किता अर्को किता पनि छ, यो भनेको छ ऊ त्यहाँ मासतिरको त्यो हाम्रो भूपू भवन मार्गको भवन छ त्योभन्दा अगाडिको यो 1 2 3 4 कितै छ हेर्नु,
अनि यो कसरी यस्तो, अनि हुँदा हाम्रो वार्ड अध्यक्ष नेत्र काफ्ले दाइले चाहिँ भन्नुभएको छ माथिदेखि झुप्रो बा ओकोट्दै झुप्रो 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 बनाउँदै लगेको छ भन्नुभएको छ। मेरो सम्पत्ति र मेरो मलाई कस्तोमा म रमाउँछु त्यही अनुसारले मैले बनाउनु पाउँछु होला नि त, चाहे झुप्रो होस् चाहे गोठ होस्, मेरो इच्छाको कुरा हो नि त। उहाँले मलाई भन्यो यत्रो मिडिया मार्फत मलाई यस्तो भन्ने त उहाँको हक छैन होला नि त। मैले झुप्रो, मैले कसरी झुप्रो भने मेरो दुई किता जग्गा छ, मलाई अब यो घरमा मलाई बस्नु सहज छ, मलाई यहाँ केही गर्नु अब मलाई भइरहेछ, मैले झुप्रै बनाएँ होइन। यो डिलदेखि यो जुन यो वाल छ यहाँदेखिको मेरो हो, यो दुई किता जग्गा छ, अनि त्यो उहाँहरू पाँच घरलाई त्यो तिन फुटे बाटो हो। अब जग्गा किन्दा चाहिँ उहाँहरूले तिन फुटे बाटोमा मन्जुर भएर किन्नुभयो, अब अहिले चाहिँ ऊ एम्बुलेन्स छिरेन अरे, दमकल छिरेन अरे, अब मैले तलबाट बाटो दिनु रे, अब मैले दिनु मिल्छ मिल्दैन सबैजनाले अब होइन दिनु मिल्छ मिल्दैन बुझिदिनु। र अर्को कुरा, जहिले पनि उहाँहरूले चाहिँ भन्नुहुन्छ के भन्नुहुन्छ भने यो जग्गा चाहिँ मेरो भन्दै अब पुरा देखाइरहेछ, अनि कुबीर सिंहको जग्गा, देशुको जग्गा, चन्द्रकटवालको जग्गा भनिराख्नु भएको छ। खास कुबीर सिंह दाई, चन्द्रकटवाल दाई, देशु दाईको जग्गा चाहिँ यता देखाइदिनु होला, यो उभो पर्छ है।